जय मसीह। फेरि पनि तपाईहरु कहाँ परमेश्वरको पवित्र वचन लिएर आउन पाउँदा परमेश्वर पितालाई धेरै धेरै धन्यवाद होस्। परमेश्वरको पवित्र वचन जो मैले उत्तर भारत मण्डलीको लेक्सनरीबाट दिएको विषयहरूलाई मैले सिरिज रूपमा तपाईहरु कहाँ राख्ने कोसिस भइरहेछ र यसकारण तपाईहरुले यो मेसेजलाई यो सन्देशलाई आफू मात्र सीमित नराखेर तपाईहरुको झुण्डमा पनि प्रसार गरिदिने अनुरोध गरिन्छ। यद्यपि यो छोटकरीमा हुन्छ र सानो सानो बुन्दामा तपाईहरुसँग राख्ने कोसिस भइराखेको छ। तपाईहरु सबैलाई धन्यवाद छ। तपाईहरुले यो वचनहरु सुनेर मनन गरिराख्नु भएको छ। आशा गर्छु अनि प्रार्थना छ कि निश्चित रूपमा तपाईहरु आशीषित बनिरहनु भएको छ। र आजको विषय छ जो चाहिँ मैले मत्ती 16 अध्यायको 13 देखि 20 पदबाट लिएको छु। त्यसको विषय छ पत्रुसको विश्वासको लागि परमेश्वर पितालाई धन्यवाद चढाउँ। उनकै विश्वासको कारण परमेश्वरले आफ्नो मण्डली स्थापना गर्ने निर्णय गर्नुभयो अथवा उहाँले नयाँ मण्डली स्थापना गर्नुभयो। Thanksgiving for the faith of Peter. It was on his faith that the Lord built his church. एकपल्ट प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग बातचित गर्दै गर्दा चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले यो मानिसको पुत्रको विषयमा के भन्छन्? उनीहरूले उत्तर दिए, कसैले यूहन्ना बप्तिस्मा दिने, कसैले अगमवक्ता, कसैले एलिया अनि कसैले अगमवक्ताहरूमध्ये एकजना। प्रभु येशूले फेरि सोध्नुभयो, अब तिमीहरू चाहिँ के भन्छौ? त्यति बेला पत्रुसले चाहिँ भने, तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। मत्ती 13 को 16 पदमा हामी पाउँछौँ। जब पत्रुसले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा यो ग्रहण गरेका भान पाउँछौँ, त्यति बेला परमेश्वरले भन्नुभयो, धन्य हौ हे यूहन्नाको छोरा सिमोन, किनभने मानिसबाट तिमीलाई यो प्रकट गरेको होइन, तर मेरा स्वर्गमा हुने पिताले गर्नुभएको हो। तिमीले जुन प्रकारले मलाई परमेश्वरको पुत्र ख्रीष्ट हौ भनी भन्दैछ, यो चाहिँ तिम्रो ज्ञान तिम्रो बुद्धिबाट होइन, यो चाहिँ परमेश्वरबाट नै तिमीले प्रकाश पाएका छौ। जब पत्रुसले प्रभु येशू ख्रीष्टलाई ख्रीष्ट भनेर ग्रहण गरे, प्रभु येशू ख्रीष्टले एउटा अटुट गर्नुभयो, निर्णय गर्नुभयो अनि भन्नुभयो कि तिमी पत्रुस छौ, म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजय हुने छैन। मत्ती 16:18। यूहन्ना 1:42 मा पाउँछ, तिमी यूहन्नेसको छोरो, तिमीलाई अब केफास भनिन्छ, पत्थर भनिन्छ, अनि जुन पत्थरमाथि चाहिँ म मण्डली खडा गर्नेछु। आई विल बिल्ड अ चर्च, म मण्डली स्थापना गर्नेछु। जब पत्रुसले प्रभुलाई मुक्तिदाता भनेर पब्लिकली यो कुरो घोषणा गरे, अरू चेलाहरूले यस प्रकारले ग्रहण गर्न सकेनन्। यद्यपि हामी पत्रुसको बारेमा पाउँछौँ, उनी एकजना यूहन्नेसको छोरो सिमोन पत्रुस भनिन्छ। सिमोनको अर्थ बलुवा पनि हो, स्यान पनि भनिन्छ। अनि पत्रुसलाई चाहिँ प्रभुले भन्नुभयो, पत्रुसको अर्थ हो पत्थर अथवा केपास। उनी येशूको चेलाहरूमध्ये एउटा चेला थिए। पेसाले उनी जालधारी थिए। अनि जब प्रभुको बुलाहट भयो, उनले तुरन्तै आफ्नो पेसा छोडेर प्रभु येशू ख्रीष्टको पछि लागे, उनको अनुयायी भए अनि ख्रीष्टको सेवामा उनले मुख्य भूमिकाहरू निभाए। उनको व्यक्तिगत स्वभाव अलिकति चञ्चले थिए, झट्टै बोलिहाल्ने, नसोची बोलिहाल्ने, अनि एउटा जटिल परिस्थितिमा प्रभुलाई इन्कार पनि गरिहाले।
सबैले छोडे तापनि, सबै रुष्ट भए तापनि म तपाईँलाई छोड्दिनँ, त्याग्दिनँ भने त्यति बेला प्रभु येशूले भने, हे पत्रुस, त चाहिँ भुस जस्तो उड्न लागेको थियो, निफर्न लागेको थियो, तेरो लागि मैले प्रार्थना गरेको छु। उनको चञ्चले अस्थिर स्वभाव भए तापनि प्रभु येशू ख्रीष्टले पत्रसलाई व्यक्तिगत रूपमा चिनिसकेका थिए। अनि पत्रस जब उनले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गरे, तब प्रभुले चाहिँ मण्डली खडा गर्ने प्रतिज्ञा गर्नुभयो। येशू ख्रीष्टलाई प्रभु हो भने स्वीकार गर्नुपर्छ। हामी जब रोमी फिलिपी 2:11 हामी पाउँछौँ, जब प्रभु येशू ख्रीष्टको बारेमा पछि उहाँलाई त्यो उच्च नाम दियो अनि सबै मानिसहरूले उनलाई प्रभु हो भनेर उनको सामने घुँडा टेक्नुपर्छ अनि हरेक जिब्रोले चाहिँ प्रभु हो भनेर स्वीकार गर्न पर्छ। रोमीहरूलाई पौलले चिठी लेख्दै गर्दा त्यो कुरो भन्नुभयो, किनभने यदि तिमीले प्रभु येशूलाई आफ्ना मुखले स्वीकार गर्यौ र परमेश्वर उहाँलाई मरेकोबाट बिउताउनु भयो भने विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। मण्डलीको जग चाहिँ उद्धार र मुक्तिमाथि छ। मण्डली भनेको एउटा समूह हो, एउटा झुण्ड हो, अथवा बाइबलमा बोलाइएकाहरू, अलग गरिएकाहरू, पवित्र गरिएकाहरू अनि एउटा विशेष उद्देश्यमा प्रभुले चुन्नु भएको जातिहरू हो। अनि ती चुनिएका जातिहरू चाहिँ उनीहरू हुन् जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गरेको हुनुपर्छ। आज हामी मण्डलीले थाहा गर्नुपर्छ, हामी क्रिस्चियन मात्रै भनेर हुँदैन, तर हामीले व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको हुनुपर्छ। प्रभुले त्यति बेला निर्णय गर्नुभयो, त्यति बेला उहाँले एउटा परिकल्पना तयार गर्नुभयो, म एउटा मण्डली यस पत्थरमाथि, विश्वासको पत्थरमाथि, स्वीकृतिको पत्थरमाथि म मण्डली खडा गर्नेछु। जसले विश्वास गर्छ त्यसले उद्धार पाउनेछ। म यस पत्थरमाथि मण्डली स्थापित गर्नेछु र त्यसमाथि मृत्यु विजय हुने छैन। पत्थर या चट्टानको बारेमा छोटकरीमा हेरौँ। पुरानो नियममा चट्टानलाई परमेश्वरको प्रतीकको रूपमा स्वीकार गरेको छ, सिम्बल अफ गड, प्रतीकको रूपमा। अनि किन त्यो चट्टान भनेर प्रभुलाई पुकार्दछ? दाउद राजाले पनि धेरैचोटि भने परमेश्वरले उहाँ मेरो चट्टान हुनुहुन्छ, मेरो बलियो धरहरा हुनुहुन्छ भनिकन भन्नुभयो। अनि व्यवस्था विवरण 32:4 यसरी लेखेको छ, उहाँ नै चट्टान हुनुहुन्छ अथवा परमेश्वर नै चट्टान हुनुहुन्छ। उहाँको काम सिद्ध छ किनकि उहाँका सबै काम न्यायसङ्गत छन्। परमेश्वर विश्वासयोग्य र अधर्मविहीन न्याय र सत्य हुनुहुन्छ। चट्टानले चाहिँ एउटा सिम्बल अफ गड, परमेश्वरको प्रतीकको रूपमा उनीहरूले लिँदैछ भनेदेखि त्यो परमेश्वर हुनुहुन्छ, उहाँ दृढ परमेश्वर है। अनि उहाँ सिद्ध हुनुहुन्छ, उहाँ न्यायसङ्गत काम गर्नुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ सत्यवादी हुनुहुन्छ अनि उहाँले सत्यतामा नै सबै कार्य पुरा गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट सम्बन्धमा पौल यूहन्नाले आफ्नो सुसमाचार लेख्दछ, सत्यले चाहिँ हामीलाई छुटकारा गरेको छ। चट्टान एउटा मजबुत र स्थिर मण्डली, प्रभुले मजबुत अनि स्थिर मण्डली बनाउने निर्णय गर्नुभयो। यद्यपि पत्रुसको जीवनलाई हेऱ्यो भने ऊ अस्थिर देखिन्छ, तर पत्रुस जब पछि पुनरुत्थानपछि पेन्टिकोस्टको दिनमा पवित्र आत्मा खन्याएपछि पत्रुसको जीवनमा ठुलो परिवर्तन हुन्छ अनि साँच्चै नै उनी एउटा केफास पत्रस। यूहन्ना 21 हामी पाउँछौँ, अन्तिमचोटि प्रभु येशू ख्रीष्टले पत्रसलाई भन्नुभयो, के तिमी यिनीहरूभन्दा बेसी मलाई माया गर्छौ? पत्रुसले पनि हो, म माया गर्छु। त्यसो भए मेरो भेडाहरू चढाऊ, मेरो पाठाहरूको चढाऊ, मेरो भेडाहरूको रखवाली गर। मलाई एउटा ठुलो जिम्मेवारी दिनुभयो, रखवाली गर्ने, हेरचाह गर्ने अनि उनीहरूलाई बढाउने, हुर्काउने। पत्रसमाथि परमेश्वरको पुत्र येशूको पूर्ण भरोसा हामी पाउँछौँ। पत्थर, हामीले भजन सङ्ग्रह 18:2, 18:31
अनि पहिलो यूहन्ना 2:22-23 4 अध्याय पढ्यो भनेदेखि हामी यो कुराहरू पाउँछौँ। पत्थर है माथि परमेश्वरले, अनि ग्रीकमा यसलाई पेट्रोस भन्छ, जसको अर्थ हो ठुलो पत्थर, ठुलो ढुङ्गा। अनि यूहन्ना 1:42 त्यो ग्रीक शब्द चलाएछ, त्यो चाहिँ केफास भन्ने नै छ। यो चट्टानमाथि जो चाहिँ मण्डली खडा गर्ने प्रतिज्ञा प्रभु येशू ख्रीष्टको। यस मण्डलीमाथि म आफ्नो, यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु। एन्ड अन दिस रक आई विल बिल्ड माई चर्च। यहाँ हामीले याद गर्नुपर्ने अर्को कुरा छ, परमेश्वर भन्नुहुँदैछ म मेरो मण्डली। धेरैचोटि मण्डली कोही पास्टरको मण्डली भनिराखेको हुन्छ, कसै एल्डरको मण्डली हुनसक्छ, या त फल्नाको मण्डली। वास्तवमा होइन, मण्डली ख्रीष्टको मण्डली। प्रभु येशू ख्रीष्टले पत्रसबाट भन्नुभयो म यस पत्थरमाथि मण्डली खडा गर्नेछु। नयाँ नियममा हामी के पाउँछौँ, जब यो मण्डली भन्ने शब्द आयो, यो महत्त्वपूर्ण शब्द थियो, पहिलोचोटि ख्रीष्टले ल्याउनु भयो, अनि जसको अर्थ एक्लेसिया भनिन्छ। अङ्ग्रेजीमा एक्लेसियास्टिक भनेर भनिन्छ, जसको अर्थ एउटा बोलाएको, अलग गरेको झुण्ड। एउटा प्रभु येशूले भन्नुहुन्छ नि, ए सानो झुण्ड तिमीहरू भयभीत नहो, किनकि तिमीहरूलाई राज्य दिने प्रभुको ठुलो इच्छा छ। जब इजरायललाई अलग गर्नुभयो, मिस्रबाट निकाल्नुभयो, अनि परमेश्वरले भन्नु तिमीहरू सानो अल्पसङ्ख्यामा छौ भने नडर, किनभने तिमीहरू चाहिँ एउटा विशेष जातिहरू हो, चुनिएका जातिहरू, अनि तिमीहरूमाथि परमेश्वरको ठुलो उद्देश्य छ, पर्पस छ, उहाँको मिसन पुरा गर्नको लागि उहाँले यस जग्गामा मण्डली खडा गर्नुभयो। आज तपाईँ अनि हामी पनि मण्डलीको एउटा एक्लेसिया है, अङ्ग्रेजीमा चाहिँ एक्लेसियास्टिकल, अनि बोलाएको जुन यूहन्ना 15:9, एफिसी 5:25-27 पढ्यो भनेदेखि त्यो बोलाएको जुन चाहिँ चुनिएका जुन हो, परमेश्वरको चुजन जेनेरेसन भनिन्छ, चुनिएको जाति, अलग गरिएको जाति। प्रेरित 15:19 उद्धार पाएको जाति। अनि जब रोमी 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्याय हुन्छ, बडी अफ क्राइस्ट, ख्रीष्टको शरीर हो। अनि ख्रीष्टको शरीर, हामीले शरीरलाई अध्ययन गर्यो भनेदेखि एउटा सुन्दर स्वास्थ्य शरीरमा धेरै खालको अङ्गहरू छ। हात, खुट्टा, नाक, कान, मुखले बनेको शरीर हो, अनि ती सबै अङ्गहरूको आफ्नो आफ्नै उत्तरदायित्व छ, अनि उनीहरूले आफ्नो समयमा रोल अनि रेस्पोन्सिबिलिटी सशक्त रूपमा निभाउनु पर्दछ। प्रत्येक हातको आफ्नो काम छ, खुट्टाको आफ्नो काम छ, कान नाकको आफ्नो काम छ, उनीहरूले आफ्नो काम इमान्दारीसँग लगातार रूपमा गर्नुपर्छ, ताकि एउटा स्वास्थ्य शरीर निर्माण हुँदै जान्छ। एफिसी 2 अध्यायमा हामी कुरो जान्छौँ, हामी बनिँदै जान्छौँ, हामी निर्माण हुँदै जान्छौँ, र प्रभु येशू ख्रीष्टले हामीलाई एउटा विशेष उहाँको बडीमा जोडिनको लागि हामीलाई बोलाउनु भएको छ, चुन्नु भएको छ। अनि हामी सबै मण्डलीको, हामी सबै अङ्गको आफ्नो आफ्नो उत्तरदायित्व छ। यसलाई हामीले फिलिपीको मण्डलीलाई पौलले लेखेका छन्, तिमीहरू वाद विवाद र गनगन नगरी सबै काम, मुक्तिको काम पुरा गर्दै जाऊ। प्रियहरू, जब हामीले कुनै पनि मण्डलीमा सेवा गर्ने मौका पाउँछौँ, त्यसमा कुनै गनगनाइ हुनु हुँदैन, कुनै वाद विवाद गरी बस्नु हुँदैन, त्यहाँ ठुस्किने कुराहरू हुँदैन। हो, हामीले सेवा गर्दै जान धेरै नकारात्मक कुराहरू आउँछ, बाधाहरू आउँछ, प्रशंसा हामी पाउँदैनौँ होला। ख्रीष्ट येशूले सेवा गर्नु हुँदा उहाँले 100मा 10% मात्रै प्रशंसा पाए होला, 90% उहाँलाई खेदो गरी बसे, उहाँलाई बदनाम गरी बसे, उहाँलाई ट्र्याकमा पार्ने कोसिस गरी बसे, इन्कार गरियो, उहाँलाई इग्नोर गरियो, उहाँलाई तत्काल नाश गर्ने कोसिस गर्यो। तर उहाँले आफ्नो सेवाकाई कलवरी क्रुससम्म पुरा गरी छाड्नु। र बडी, हामी शरीरमा छौँ हामी, अनि शरीर चाहिँ जिउँदो, अनि एउटा स्वास्थ्य शरीर बन्नको लागि सबै अङ्गहरूको
आफ्नो आफ्नो भूमिका छ, त्यो भूमिका निभाइ बस्नुपर्छ। बिना गनगन खुसीसँग आनन्दसँग तयारी भइकन प्रभुलाई धन्यवाद चढाउँदै मैले के पाउँछु होइन म के दिन सक्छु भन्ने हेतुले, मेरो निम्ति के हुन्छ होइन म के गर्न सक्छु भन्ने हेतुले हामीले बडीको निर्माणको काममा यसै उद्देश्यमा चाहिँ परमेश्वरले हामीलाई यो दुनियाँमा ल्याउनु भएको छ। यसलाई हामीले अझै अध्ययन गर्नु धेरै लामो हुन्छ, तर म संक्षिप्तमा तपाईँहरूसँग सेयर गरिरहेको छु। जब पत्रसले व्यक्तिगत रूपमा येशू प्रभुलाई मुक्तिदाता भनी स्वीकार गरे, प्रभु येशूले निर्णय गर्नुभयो भन्ने। आज तपाईँ अहिलेको वर्तमान समयको सन्दर्भमा बोल्नु, तपाईँ अनि हामीबाट मण्डली निर्माण गर्दै जाने प्रक्रियालाई प्रभुले अगाडि बढाउन चाहनुहुन्छ। अनि पत्रसको जीवनमा हामी हेर्छौँ कसरी उहाँले यो काम गर्नुभयो। जब पेन्टिकोस्टको दिनमा पवित्र आत्मा खन्याएपछि पहिलोचोटि पत्रसले ती ठुलो समूहलाई येशू ख्रिस्टको बारेमा, पहिला योएल नबीमा दिएको प्रतिज्ञालाई अनि पछि येशू ख्रिस्टको बारेमा उहाँले विस्तार रूपमा निडरसँग स्पष्टसँग सबैलाई शिक्षा दिए, प्रचार गरे। अनि त्यहाँ 3000 भन्दा बेसी मानिसहरू खडा भए। प्रभु येशू ख्रिस्टको पहिलो प्रतिज्ञा मण्डली यसरी खडा छ। प्रभुले चर्च बिल्डिङसँग कुरा गर्नु भएको होइन, सुन्दर सुन्दर भव्य महल बनाउने कुरा गर्नु, यो त हामी मान्छेले बनाउँछौँ। तर खास सुन्दर मण्डली पत्रसले पहिलोचोटि जब पेन्टिकोस्टको दिनमा खडा गरे, किनभने प्रभु येशूले नै भन्नुभएको थियो यिनीबाट चाहिँ म मण्डली खडा गर्छु। प्रेरित 2:37-41 हेर्छौँ 3000 भन्दा बेसी मानिसहरूले प्रभुलाई ग्रहण गरे। अनि यो शिक्षा दिने प्रक्रियालाई पत्रसले कन्टिन्यू राखे, लगातार राखे। 4:4-10:48 हेरेदेखि उहाँले ठुलो समूहलाई प्रचार गर्दै गर्दा त्यहाँ 5000 भन्दा बेसी मानिसहरू खडा भए। पछि कर्नेलियसको घरमा उनलाई कर्नेलियस उनको साथीहरूले आफन्तले बोलाए, त्यहाँ पनि प्रभुको वचन सुन्नेहरूको सङ्ख्या बढ्दै गयो। यसरी पत्रसको जीवनबाट परमेश्वरले मण्डली खडा गर्नुभयो। अहिले वर्तमान तपाईँ अनि हामीबाट मण्डली खडा गर्ने काम, आत्माहरू जित्ने काम, धेरै आत्मालाई प्रभुको बगालमा ल्याउने काम। प्रभु येशूले भन्नुभयो म असल गोठाला हुँ, म अरूहरूलाई पनि मैले ल्याउनु छ भनिकन यूहन्ना 10 प्रभु येशूले भन्नु अरूहरूलाई पनि यस गोठमा मैले ल्याउनु छ। यिर्मया 23 लेख्छ ती गोठालाहरू जो स्वार्थी गोठालाहरू थिए अनि उनीहरूलाई हटाइकन उहाँले नयाँ गोठाला नियुक्ति गर्नुभयो। अनि ती नयाँ गोठालाहरूले चाहिँ जम्मा गर्नेछन्, फर्काएर ल्याउनेछन्, सुरक्षित गर्नेछन्। पत्रसबाट परमेश्वरले मण्डलीको खडा गर्ने प्रतिज्ञा यस प्रकारले पुरा गर्दै जानुभयो। अघि हामीले एफिसी 3:23, रोमी 12:4-5 हेऱ्यो भने मण्डली ख्रिस्टको देह हो। अनि ख्रिस्टको देह शरीरले चाहिँ एउटा मण्डली चिनाउँछ, विभिन्न अङ्ग छ, विभिन्न रूप छ, अङ्गहरूको विभिन्न जिम्मेवारी छ। अनि यसले अर्को के देखाउँछ भने अनेकतामा एकता। हात खुट्टा अलग अलगै देखिन्छ, अलग अलग स्वभाव छ, अलग अलग जिम्मेवारी छ, तर हामी सबै ख्रिस्टमा एक हौँ। मण्डली हामी ख्रिस्टमा एक हौँ। प्रभु येशूले भन्नुभयो नि जसले मेरो पुत्रको देह खान्छ रगत पिउँछ म त्योसँग हुन्छु, त्यो मसँग हुनेछ। किनभने पवित्र प्रभुले हाम्रो एकतालाई सम्बोधन गरिराखेको हुन्छ। अनि यहुदीहरू अन्य जातिहरू एकजुट भए संयुक्त रूपमा एउटा नयाँ मन्दिर अर्थात् नयाँ देह शरीर बनाउने काममा भए। एफिसी 2:11 पाउँछौँ, जहाँ यहुदीहरू अन्य जातिहरू एकजुट या संयुक्त गरेर एउटा नयाँ मन्दिर अथवा एउटा नयाँ देह बनाउनेछ। त्यो शरीरमा कुनै अनेकता छैन, भिन्नता छैन। गलाती 3:28 भन्छ अब यहुदी ग्रीक कमारा फुक्का नर नारी छैन, किनभने तिनीहरू सबै येशूमा एउटै हो। मण्डलीले अर्को के देखाउँछ, हामी ख्रिस्टमा सबै एउटै हो। ख्रिस्टमा बोलाट पाएको हामी एउटा, किनभने येशू ख्रिस्ट मण्डलीको निर्माता हुनुहुन्छ, अर्थात् यस मण्डलीको शिर अनि प्रधान पनि हाम्रो प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ।
पास्टर, एल्डर, बिशप, सेवक मात्र हो। हामी मण्डलीको कर्मचारी मात्र। पौलले भने नि पहिला कोरिन्थी 4 अध्यायमा हामी चाहिँ परमेश्वरको रहस्यको कारिन्दा मात्रै सम्झोस् है। धेरैले पौललाई, पत्रसलाई, अपोलोसलाई नेता बनाउने कोसिस गरे। हामी चाहिँ शासक होइनौँ मण्डलीको, हामी सेवक हो। हामी पास्टरहरू, एल्डरहरू, अगुवाले यो कुरो मनमा लिनुपर्ने कुरा रहेछ। हामी चाहिँ सेवकहरू मात्र हौँ, सेवा दिने। प्रभुले पत्रसलाई भने मेरो पाठहरू चढाऊ, मेरो भेडाको हेरचाह गर। यिर्मया 23 भन्छ ती स्वार्थ गोठालाले आफ्नो स्वार्थ हेरे। किन पाठहरू चढाउनु पर्ने? किनभने मण्डलीमा बोलाएकाहरू हो, प्रभुले चुन्नुभएको जातिको रखवाली गर्नलाई अगुवाहरू। मण्डलीमा प्रत्येक विश्वासीहरू एउटा जीवित पत्थरहरू हौ भनेर पहिला पत्रुसमा हामी पाउँछौँ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरमा ग्रहणयोग्य र आत्मिक बलिदान चढाउने पवित्र पुजारी गिरीको निम्ति जीवित पत्थर चाहिँ आत्मिक घर बन्नेका छौँ। तपाईँ अनि हामी सबै चाहिँ लिभिङ स्टोन, जिउँदो पत्थरहरू हौ। अघि मैले भन्दै थिएँ प्रभुले त्यति बेला मण्डली खडा गर्छ भने जब पत्रसले स्वीकार गरे, पछि नाथनेलले स्वीकार गरे, अरूले स्वीकार गरे। मण्डलीहरू चाहिँ प्रभुलाई स्वीकार गरेका हो। अनि यहाँ त्यही भन्दैछ कि तिमीहरू चाहिँ अब जीवित पत्थर भएका छौ। हामीले त्यो प्रिभिलेज पाएका छौँ। हामी पनि त्यो मण्डली निर्माणमा हामीले पनि केही अंश हुने ठुलो प्रिभिलेज पाएका छौँ। त्यो कुरा हामीले भुल्नु हुँदैन। पहिला पत्रुस 2:5 मा त्यही कुरा हुन्छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी गिरी तिमी जीवित पत्थर चाहिँ आत्मिक घर बनेका छौ। पुजारी गिरी। आज परमेश्वरले तपाईँ हामीलाई चुन्नु भएको कारण हामी एउटा पुजारी गिरीको जिम्मेवारी निभाउनु पर्ने हो। हामी आराधकहरू, अहिले भन्यो भने हामी वर्सिपरहरू। अस्तितिर हामीले चर्चा गरिसकेका छौँ वर्सिप कस्तो हुनुपर्ने, किन परमेश्वरले गर्नुभयो। एउटा वर्सिपरको रूपमा प्रभुले हामीलाई चुन्नुभयो, त्यो एउटा मण्डली भित्र। प्रभु येशू ख्रीष्ट बहुमूल्य जीवित पत्थर हुनुहुन्छ, जिजस क्राइस्ट एज द कर्नर स्टोन। हामीले याद गर्नुपर्ने कुरा हो, अघि नै प्रभुले मण्डली मेरोलाई ग्रहण गर्छ अनि हामीलाई जीवित पत्थरको रूपमा राखिकन मण्डलीमा गाप्नुभयो। तर एउटा कुरा याद गर्नु पर्यो, मण्डलीको शिर चाहिँ प्रभु हुनुहुन्छ। मण्डलीमा ख्रीष्टलाई सर्वोपरि, पास्टरलाई सर्वोपरि होइन, कुनै विशेष व्यक्तिलाई सर्वोपरि होइन, ख्रीष्टलाई सर्वोपरि। किनभने प्रभु येशू नै जगको चट्टान हुनुहुन्छ जहाँ मण्डलीको निर्माण हुन्छ। उहाँ नै मुख्य कुने ढुङ्गो, उहाँ नै सर्वेसर्वा, उहाँ शिर हुनुहुन्छ। अनि शिरको आदेश, शिरको नेतृत्वमा, शिरको परिचालनमा एउटा बढी खडा हुनेछ। हेर मैले सियोनमा जगको एउटा ठुलो ढुङ्गा बसालेको छु, एउटा जाँचेको ढुङ्गो, एउटा दृढ जगको कुनामा बहुमूल्य ढुङ्गो, विश्वास गर्ने चाहिँ अकमकिने छैन। यशाया 28:16 परमेश्वरले भविष्यवाणी गर्नुभयो, सियोनको जग मैले बसालेको छु अनि जाँचको ढुङ्गो, एउटा दृढ जगको कुनामा बहुमूल्य ढुङ्गो, विश्वास गर्ने त्यहाँ अकमकिने छैन। परमेश्वर मण्डलीको निर्माण हुनुहुन्छ। हामी केवल उहाँको सहकर्मीहरू हो, सहयोगीहरू हो, हामी केवल सेवकहरू हो। जुन ढुङ्गालाई डकर्मीहरूले रद्दी गरे त्यही कुरा चाहिँ कुनाको शिर हुन गयो। किनभने ख्रीष्टलाई यहाँ संसारमा इन्कार गरियो, झुन्ड्यायो, मारियो, सास नदियो, तर उहाँले मृत्युले जितिकन हाम्रो मण्डलीको शिर हुनुहुन्छ। येशू स्वयंले भन्नुभयो, पत्रस अनि अन्य प्रेरितहरूले पनि उहाँ यो कुरो जाहेर गर्नुभयो, ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। किनभने बसालिएको जग बाहेक जो येशू ख्रीष्ट हुनुहुन्छ, कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। प्रेरितहरू अगमवक्ताहरूको जगमाथि बसालिकन ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो बनिनु भएको छ। एफिसी 2:20, पहिला कोरिन्थी 3:11। मण्डली, अहिले हामी वर्तमान समय हेरौँ, हामीले मण्डलीमा ख्रीष्टलाई कतिसम्म प्रायोरिटी, ख्रीष्टलाई प्रायोरिटी दिनु भनेको उहाँको वचन सुन्नु, उहाँको वचन पालन गर्नु, उहाँको वचन अनुसार
जिउनु। उहाँले बोलाउनु भएको महान उद्देश्य नै हामीले थाहा पाउनु। हामीले एमएलए एमपी चुन्छौँ, किन चुन्नु? उनीहरूले हाम्रो क्षेत्रको प्रतिनिधित्व गरोस्, हाम्रो क्षेत्रको विकासको लागि, हाम्रो क्षेत्रको रखवालीको लागि, हाम्रो क्षेत्रको हेरचाहको लागि एउटा उद्देश्यमा चुन्छ। परमेश्वरले मण्डलीमा हामीलाई चुन्नु भएको छ, लिभिङ स्टोन बनाउनु भएको छ। तर हामीले याद गर्नु हामीलाई किन चुन्नुभयो? उहाँले प्रेरितहरू अगमवक्ताहरूद्वारा यो काम गर्नुभयो अनि यो कामको प्रक्रिया हामी बढ्दै जान्छौँ। यसलाई हामीले दृढतासँग हातमा लिएर परमेश्वरको वचनको प्रकाशमा हामी अघि बढ्दै जान्छौँ। मत्ती 16 अध्याय अनि त्यसको 18 पदमा यसरी छ, अनि म तिमीलाई भन्छु कि तिमी पत्रुस हौ, यस पत्थरमाथि आफ्नो मण्डलीको स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजय हुने छैन। म तिमीलाई स्वर्गको राज्यको साँचहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ स्वर्गमा बाँधिनेछ, औ जे तिमीले पृथ्वीमा बाँधौला त्यो स्वर्गमा फुकाउनेछौ। जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाउनेछौ। अब अन्तिम कुरालाई छोटोमा राख्न अन्त चाहन्छौ। I will give you the keys of the kingdom of heaven. म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु। मण्डली खडा गर्नुभयो पत्रसमाथि अनि पत्रसलाई अधिकार दिनुभयो, अधिकृत गराउनु भयो। किनभने परमेश्वरमा हामी देख्छौँ उहाँ सम्पूर्ण अधिकार छ, ऊ फुल अथोरिटी भएको व्यक्ति हो। अब प्रभु येशूले भन्नुहुन्छ म तिमीलाई स्वर्गको राज्यको साँचार दिनेछु अनि तिमीले जे पृथ्वी बाँध्छ त्यो स्वर्गमा बाँधिन्छ, पृथ्वीमा जे फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। मत्ती 16:19। पत्रुसलाई साँचाहरू किस चाबीहरू भनेको चाहिँ अधिकार हो, अधिकृत परमेश्वरले गर्नुभयो। आज मण्डलीलाई पनि परमेश्वरले अधिकृत गर्नुभएको छ। चाबीहरू अधिकारको चिन्ह हो। अनि प्रेरित 2 अध्यायमा पत्रुसले पेन्टिकोस्टको दिन पहिला चाबी जसले ताला खोल्ने काम गर्छ, पत्रुसले पहिलो काम गरे। अनि यो चाबीको दुईवटा भागलाई हेर्छौँ। पहिलो भाग चाहिँ के छ भने उनले खोल्ने काम गरे। जो अधिकार मूल दैलो खोल्नु पर्यो, ताला खोल्नु पर्यो। अनि ताला खोल्ने सुसमाचारको अथवा विश्वासको ढोका प्रेरित 10 अध्याय पाउँछ, खोल्नु भयो। प्रेरित 2 अध्यायमा यहुदीहरूको लागि उहाँले प्रचार गरिकन धेरै प्रभुमा आए। प्रेरित 10 अध्यायमा उहाँले सामरियाहरूको निम्ति सुसमाचारको प्रचार गरिकन विश्वासको ढोका खोलिदिनु भयो अनि धेरै धेरै प्रभुमा आए, खोल्ने काम गरे। पछिबाट अन्य प्रेरितहरूले पनि यसमा भागीदारी भए। पत्रुस मात्र सीमित भएन, पछि अरूले पनि यो सुसमाचारको ढोकाहरू खोल्दै जाने, शिक्षाको ढोकाहरू खोल्दै जाने, निर्माण गर्ने ढोकाहरू खोल्दै जाने, बनाउने काम, सेवा गर्ने कामहरू, गवाही बन्ने कामहरूको ढोका खोल्ने काम गरे। सुसमाचार पछिबाट हामी पाउलको जीवन पाउँछौँ। उनले जब परिवर्तन भए उनले पनि धेरै धेरै ठाउँ सुसमाचार प्रचारहरूले यो ढोका खोल्ने काम मण्डलीलाई दिएको छ। अहिले पनि मण्डलीको एउटा विशेष काम हो, ढोका खोल्दै जाने, सुसमाचारको ढोका खोल्दै जाने, मण्डलीको निर्माणको ढोका खोल्दै जाने। अर्को कुरो चाहिँ चाबीले के देख्छ भने मण्डलीको प्रशासनसँग सम्बन्ध छ, एडमिनिस्ट्रेसन। मण्डलीको अनुशासन, चर्च डिसिप्लिनसँग सम्बन्ध छ। मण्डलीको विधि विधानहरू है, कानुन बनाउने प्रक्रियाहरू पनि छ। किनभने मण्डली परिचालन गर्नको लागि हामी विभिन्न ब्याकग्राउन्डबाट आएको हुन्छौँ। यसलाई सुचारू रूपले अनुशासित ढङ्गमा, सिस्टमेटिक ढङ्गमा चलाउनु हो भने मण्डली शासक प्रशासक कुराहरूमा आउँछ। कसरी मण्डलीलाई सुचारू रूपले चलाउने, कमिटिजहरू बनिन्छ, सब कमिटिजहरू बनाउँछ। यसको मूल उद्देश्य हो हामी हरेक काम चाहिँ सुचारू रूपले सम्पन्न गर्न सकौँ भन्ने हेतुले। त्यसमा कुनै प्रकारको विधि विधानबाट बाहिर नजाओस् भन्ने सायद त्यो चाबी पनि उहाँ दिनुभयो। जे तिमीहरू पृथ्वीमा बाँध्छ त्यो स्वर्गमा बाँधेको हुन्छ। प्रभु येशूले चेलाहरू कहाँ प्रकट गर्नुभयो, यूहन्ना 20 अध्यायमा पाउँछौँ। फुकेर आत्मा दिनुभयो अनि भन्नुभयो म तिमीहरूलाई जसरी पिताले मलाई पठाए म तिमीहरूलाई पठाउँछु।
तिमीले जसको पाप रहन दिन्छौ रहनेछौ, जसको पाप क्षमा गर्छ क्षमा हुनेछ। यो ठुलो अधिकार येशू प्रभुले प्रदान गर्नुभयो। मत्ती 28:18-19 भन्छ, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, तिमीहरू गएर चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा दियो, अनि जे मैले भनेको छु त्यो कुरो तिमीले सिकाऊ, शिक्षा दिने कामहरू गर्दैछ। यो अधिकारहरू प्रभु आज मण्डलीलाई दिएको छ। मण्डलीले यो परमेश्वरको उद्देश्यलाई भुल्नु भएन। तपाईँले हामीले ठुलो प्रिभिलेज पाएको छौँ। हामी ठुला बेलिग्राम हुन नसकौँला, दिनाकरण हुन नसकौँला, ठुलो प्रचारकहरू हुन नसकौँला, ठुलो हिलर हुन नसकौँला, तर सानोभन्दा साना जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ भने हामी देख्छौँ 5000लाई खुवाउँदाखेरि एउटा सानो ठिटाको रोल हामी पाउँछौँ, भूमिका पाउँछौँ। उसले आफूले खाने 5वटा रोटी र 2वटा माछा दिए, 5000ले खाए, उब्रे 12 डाल, सानो ठिटा, उसको कुनै नाम छैन, कुनै सम्मान छैन, कसैले गन्ती गरेन उसलाई, तर त्यो कति ठुलो भूमिका उसले निभाए। अनि यसकारण प्रभुले तपाईँले हामीलाई दिनुभएको जिम्मेवारी छ, अधिकारसँग दिनुभएको छ। हामी चाहे मण्डलीमा प्रशासनिक कुरा गरौँ, चाहे मण्डलीको विधि विधानहरू बनाउँदै चलाउँ, संविधान हुन्छ कोही हामीलाई, यो सबै प्रशासनिक कुरामा मण्डलीको संविधान हुन्छ, कन्स्टिट्युसन हुन्छ, यो एउटा सुचारू रूपले सम्पन्न गर्नको लागि मात्र। यो चाहिँ प्रभुले भन्नुहुन्छ तिमीले जे बाँच्छौ बाँधेको हुन्छ, फुकाएको हुन्छ। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ, यो प्रभुले हामीलाई दिनुभएको छ। अर्को अधिकार चाहिँ क्षमा गर्ने, क्षमाको घोषणा भन्छ। जसले यसको पाप रहन दिन्छ रहनेछ, जसको पाप क्षमा गर्छ क्षमाको प्रचार गर्ने, घोषणा गर्ने अधिकार दिनुहुन्छ। परमेश्वरको वचनको शिक्षाद्वारा उहाँ राज्यमा मानिसहरूलाई ल्याउनु। प्रेरित 15 अध्यायमा पढ्यो भनेदेखि हामी पाउँछौँ परमेश्वरको वचनको शिक्षाद्वारा धेरैलाई राज्यमा ल्याउनु। फेरि पनि म तपाईँहरूसँग राख्न चाहन्छु, पत्रसले यसरी स्वीकार गरे, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। हाम्रो उत्तर भारत मण्डलीमा एउटा प्रक्रिया छ। हाम्रो नानीहरूलाई जब 14-15 वर्षदेखि उँभो पुग्छ, उनीहरूलाई हामी एउटा सिस्टमेटिक शिक्षा दिन्छौँ। उनीहरूको 6 महिनाको एउटा लेसन हुन्छ, अनि त्यो शिक्षा कन्फर्मेसन, दृढीकरणको शिक्षा यसै कारण दिन्छौँ उनीहरूले पब्लिकली प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको हुनपर्छ। प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरेको हुनुपर्छ। व्यक्तिगत रूपमा उसले उद्धार र मुक्तिको निश्चयता हुनपर्छ, अनि मात्र प्रभुले त्यसमाथि मण्डली खडा गर्ने। आज तपाईँले हामी प्रभुको सेवक सेविका हुन चाहन्छौँ भने पहिलो क्वालिफिकेसन यो हो, हामीले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा ग्रहण गरेको हुनपर्छ, उद्धार र मुक्तिको निश्चय पाएको हुन्छ। यो वचन म तपाईँलाई यसै कारण रिपिट गरिरहेको छु किनभने हाम्रो मण्डलीमा अरू धेरै विश्वासीहरू भर्खरै आएका छन्। आज उनीहरूलाई हामीले घर घर गएर शिक्षा दिन नपाइरहेछ। तपाईँले यो सुन्दै हुनुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा प्रभुलाई ग्रहण गर्नुभयो, तपाईँ परमेश्वरको पत्थर हुनुहुन्छ, तपाईँ माथि मण्डली खडा गर्नुहुन्छ। तपाईँले प्रभुलाई भर्खरै ग्रहण गर्नुभएको छ, तपाईँ विश्वासमा बढ्दै जानुहोस्, तपाईँलाई जिउँदो पत्थर बनाइकन तपाईँ माथि मण्डली बनाउनु भएको छ। हामी चुनेको जाति एउटा जिउँदो पत्थर अनि उहाँको मण्डलीहरू हौँ। हामीले यो मौका पाएको छ, यो प्रिभिलेज पाएको छ, र प्रभुले अनुग्रह गर्नु हामी एउटा जिउँदो पत्थर भइकन प्रभुले हामीद्वारा मण्डली बढाउँदै जाउँ, मण्डलीको वृद्धि गर्दै जाउँ, धेरै आत्माहरू प्रभु आउँदै जाउँ। अनि त्यति मात्र हो, पत्रस जस्तो पहिलो कुरो परिवर्तन भएको, नयाँ जीवन पाएको, पवित्र आत्माले भरिएको अनि वचनको प्रचार गर्ने व्यक्तिको निम्ति आफूलाई तयार गर्नुपर्छ। प्रभुलाई धन्यवाद होस्, तपाईँले हामीलाई परमेश्वरले जिउँदो पत्थर हुनलाई बोलाउनु भएको छ। हामीले जिउँदो पत्थरको भूमिकालाई इमानदारीको साथ, तयारीको साथ, प्रार्थनाको साथ, प्रस्तावको साथ, उपवासको प्रार्थनाको साथ, राजी खुसीसँग तन मनले सत्य हृदयले परमेश्वरको इच्छालाई सिरोपण गरेर उहाँको आज्ञा पालन गरेर अगाडि बढौँ। मण्डली
परमेश्वरले निर्माण गर्दै जानुहुनेछ। प्रभुले यो वचनद्वारा हामी सबैलाई प्रशस्त आशिष दिउँ। हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ। पत्रसलाई तपाईँले पत्थर बनाउनु भयो, केफास बनाउनु भयो, जसबाट मण्डली निर्माण गर्ने तपाईँले अटुट गर्नुभयो। अनि उनीद्वारा नै हामीले प्रेरित क्रियामा देख्छौँ 3000 अनि पछि 5000 अरू धेरै सङ्ख्यामा प्रभुमा आए, मण्डली खडा गर्नुभयो। आजको वर्तमान मण्डलीहरू विश्वासीहरूबाट पनि तपाईँले मण्डली बनाउँदै जाने प्रक्रियामा हामीलाई चलाउनुहुन्छ। पत्रुसको सेवकाईको लागि धन्यवाद छ। उहाँ पछिबाट शहीद पनि भए। आज उनको शहीदपनालाई याद गर्दै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई, हाम्रो मण्डललाई पवित्र मण्डली, शुद्ध मण्डली, पवित्र आत्माले परिचालन गरेको मण्डली बन्नलाई हामी सबैलाई तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु येशूको अनुग्रह, ईश्वरको प्रेम, पवित्र आत्मा सङ्गति, शान्ति सदा सदा बनेर रहूँ। आमेन।